सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। तपाई हेर्दै हुनुहुन्छ हाम्रो च्यानल टेकको ज्ञान र आजको यस भिडियोमा तपाईले बताउन गइरहेको छु कसरी तपाई कम्प्युटर लन्चर युज गरेर तपाई आफ्नो मोबाइल फोनमा विन्डोको लुक ल्याउन सक्नुहुन्छ। त्यसका लागि तपाई यो कम्प्युटर लन्चर प्ले स्टोरमा पाउन सक्नुहुन्छ र म यसको डाउनलोड लिंक आफ्नो डिस्क्रिप्सनमा दिइहाल्छु र तपाई त्यहाँबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। पहिला डाउनलोड भएपछि तपाईलाई कम्प्युटर लन्चर तपाई यहाँ ओपन गर्नुस् र यहाँ हेर्नुस् केही तपाई ओपन गर्दाखेरि केही परमिसनहरु यसले मागेको हुन्छ र त्यो परमिसन तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईले तिनीहरुलाई इनेबल गर्नुपर्छ। जसरी कि यहाँ लोकेसनको आउँछ त्यो ओपन गर्नुस् भयो। त्यसपछि यहाँ हेर्नुस् जसरी विन्डोमा माई कम्प्युटर दिस पीसी भनेर आइकन बनेको हुन्छ त्यसै त्यहाँ पनि आइकन पाउन सक्नुहुन्छ र यहाँ फोल्डरको जुन डिजाइन हुन्छ यहाँ हेर्नुस् अनि सी ड्राइभ डी ड्राइभ जसरी विन्डोमा हुन्छ त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ कपी पेस्ट डिलिट रिनेम प्रोपर्टिजहरुको जसरी अप्सन्सहरु विन्डोमा दिएको हुन्छ त्यस्तै गरी यो पनि लन्चरमा तपाई पाउन सक्नुहुन्छ। त्यस्तै गरी विन्डोमा जसरी विन्डो बटनहरु दिएको हुन्छ र त्यहाँ धेरै कुराहरु अप्सन्सहरु दिएको हुन्छ सर्च अप्सन्सहरु पनि दिएको हुन्छ। यहाँबाट तपाई सर्च पनि गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाई त्यसै नै सर्च गर्न सक्नुहुन्छ र यो यसको धेरै नै ठूलो एडभान्टेज रहेको छ कि यो जुन लन्चर छ धेरै नै स्मुथली तपाईको ओएस मा अपरेट हुन्छ र यसमा तपाई धेरै कस्टमाइज पनि गर्न सक्नुहुन्छ। जसरी कि यहाँ थीम्स भन्ने आइकन पनि हेर्नु यहाँ दिएको छ त्यहाँबाट तपाई के गर्नुस् भन्दाखेरि तपाई त्यहाँबाट डिफरेन्ट थीम्सहरु डाउनलोड गर्न सक्नुहुन्छ र यसले अझै कस्टमाइज गर्न सक्नुहुन्छ। आशा यस भिडियो तपाईलाई राम्रो लागेमा तपाई यस भिडियोलाई लाइक शेयर त्यस्तै गरी तपाईले यो लन्चर इन्स्टल गर्दा तपाईले केही प्रब्लम आएमा कमेन्ट बक्समा आफ्नो मेसेज हालिदिनुस् कमेन्ट गरिदिनुस् अनि त्यस्तै गरी यस च्यानललाई तपाई सब्स्क्राइब गरिदिनु।